शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा? चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। 1-to-1 वार्तामै अल्झियो नेकपा विवाद। स्थायी कमिटी सदस्य भन्छन् अब पार्टीको केन्द्रीय कमिटीमा जानुपर्छ। 2076 पुस मसान्तसम्म आवेदन परेका सबै चालक अनुमति पत्र छपाई कार्य सम्पन्न। चालु आर्थिक वर्षमा मात्र 6.5 लाख अनुमति पत्र तयार। सार्वजनिक यातायात सञ्चालनका लागि सरकार र व्यवसायीको तयारी सुरु। विकास तथा प्रविधि समितिद्वारा ट्याक्सी व्यवसाय सञ्चालन गर्न दिन सरकारलाई निर्देशन। उपत्यकामा कोरोनाको जोखिम झनै उच्च। पछिल्लो 24 घण्टामा 23 सङ्क्रमित थपिए, कुल 290 सङ्क्रमित। र अमेरिकाका लागि चीन सरकार सबैभन्दा ठुलो र दीर्घकालीन खतरा भएको दाबी। विश्वकै नेतृत्व लिने महत्त्वाकांक्षी प्रतिद्वन्दी बनेको प्रति अमेरिकामा चीन विरोधी स्वरहरू बढ्दै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। अब पुरा समाचार। पछिल्लो समय अमेरिकाले चीनलाई आक्रामक विपक्षीका रूपमा मात्र नभएर विश्वको नेतृत्व लिने महत्त्वाकांक्षा भएको प्रतिद्वन्दी देशका रूपमा व्याख्या गर्न थालेको छ। अमेरिकामा चीनले हस्तक्षेप, आर्थिक गुप्तचरी, तथ्याङ्क र पैसा चोरी तथा घुस र दबाव मार्फत अमेरिकी नीतिलाई प्रभावित गर्ने अवैध गतिविधिबारे बोल्दै अमेरिकाको गुप्तचर निकाय एफबीआईका निर्देशक क्रिस्टोफर रेले यस्तो सङ्केत गरेका हुन्। हेरौँ पुरा समाचार। अमेरिकाको गुप्तचर निकाय एफबीआईका निर्देशकले गुप्तचरी र चोरीको कारण चीन सरकार अमेरिकाका लागि सबैभन्दा ठुलो र दीर्घकालीन खतरा भएको दाबी गरेका छन्। वासिङटन स्थित हड्सन इन्स्टिच्युटमा बोल्दै क्रिस्टोफर रेले चीनका विभिन्न गतिविधिबारे टिप्पणी गरेको बीबीसीले जनाएको छ। चीनले विदेशमा बसोबास गर्ने चीनिया नागरिकलाई तारो बनाएको, उनीहरूलाई स्वदेश फर्किन दबाब दिएको र कोरोना भाइरस सम्बन्धी अमेरिकी अनुसन्धानमा बाधा पुर्याउन खोजेको आरोप क्रिस्टोफरले लगाएका हुन्। चीन जसरी पनि विश्वको एकमात्र शक्तिशाली राष्ट्र बन्न पुरै राज्य संयन्त्र प्रयोग गरेर प्रयास गरिरहेको क्रिस्टोफरको निष्कर्ष रहेको छ। झन्डै 1 घण्टा लामो समय लिएर बोलेका एफबीआई निर्देशकले चिनिया हस्तक्षेप, आर्थिक गुप्तचरी, तथ्याङ्क र पैसा चोरी तथा घुस र दबाव मार्फत अमेरिकी नीतिलाई प्रभावित गर्ने अवैध गतिविधिबारे वर्णन गरेका थिए। हामी अहिले यस्तो बिन्दुमा पुगेका छौँ जहाँ एफबीआईले प्रत्येक 10 घण्टामा चीन सम्बन्धी एउटा प्रति जासुसी मुद्दा हेर्छ, रेले भनेका छन्। अमेरिकामा हाल देशभरिका झन्डै 5000 प्रति जासुसी मुद्दामध्ये आधा जति चीनसँग सम्बन्धित रहेको रेले उल्लेख गरेका छन्। यति बेला चीनका लागि खतरा मानिने विदेशमा बसोबास गर्ने चिनियालाई लक्षित गर्दै चिनिया राष्ट्रपति सी जिनपिङ नेतृत्वमा फक्स हन्ट नामक कार्यक्रम सञ्चालित भएको रेको दाबी छ। उनका अनुसार चीन सरकार उनीहरूलाई फर्किन बाध्य बनाउन चाहन्छ र त्यसका लागि प्रयुक्त चिनिया रणनीति भयानक हुन सक्ने अमेरिकाको चिन्ता छ। यता अमेरिकाले लगाउँदै आएको यस प्रकारको आरोपको प्रतिरक्षा गर्दै चीनले उक्त प्रयास भ्रष्टाचार विरोधी प्रयास मात्र भएको उल्लेख गरेको छ। विशेष गरेर अमेरिकाले कोरोना भाइरस महामारी फैलिएको विषयदेखि चीनले हङकङमा लागू गरेको नयाँ सुरक्षा कानुन लगायत विविध विषयमा चीनको आलोचना हुँदै आएको छ। यस्तो हुनुमा विशेष गरेर अमेरिकाका लागि चीन निकै खतरा बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको निष्कर्ष रहेको छ। यद्यपि अमेरिकाका लागि चीन प्रमुख खतरा भन्ने विषय भने यो नै पहिलो भने होइन। यस्ता घटनाक्रमहरूले अमेरिकाले अहिले चीनलाई आक्रामक विपक्षीका रूपमा मात्रै होइन विश्वको
नेतृत्व लिने महत्वाकांक्षा भएको प्रतिद्वन्द्वीका रूपमा पनि हेरेको सङ्केत गरिएको छ। पछिल्लो हप्ता काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या हत्तै बढेको छ। सरकारले लकडाउनलाई खुकुलो बनाएपछि उपत्यका बाहिरबाट आउनेको सङ्ख्या पनि बढेको छ। यसबाट उपत्यकामा थप जोखिम बढेको विज्ञहरूले बताएका छन्। उपत्यकामा पछिल्लो 24 घण्टामा 23 सङ्क्रमित थपिएका छन् भने कुल सङ्क्रमित सङ्ख्या 290 पुगेको छ। हेरौँ पुरा समाचार। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 23 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आज काठमाडौँमा 16 र ललितपुरमा 7 जनामा कोरोना पुष्टि भएको हो। हालसम्म काठमाडौँ उपत्यकामा 290 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये 191 काठमाडौँमा र 48 जना ललितपुर र 43 जना भक्तपुरका छन्। त्यसैगरी मङ्गलबार काठमाडौँमा 14, ललितपुरमा 10 र भक्तपुरमा 4 जना गरी कुल 28 जनामा कोरोना सङ्क्रमित पुष्टि भएको हो। बुधबार मात्र नेपालका विभिन्न 25वटा प्रयोगशालामा भएको परीक्षणमा 255 जनामा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 16,423 पुगेको छ। यता निको हुनेको सङ्ख्या थप 253 जना सहित 7,752 पुगेको छ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दिनदिनै बढे पनि 99% सङ्क्रमित लक्षणविहीन देखिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार सङ्क्रमित देखिएका झन्डै 16,000 मध्ये केहीलाई मात्र सामान्य लक्षण देखिएको बताए। पाण्डेका अनुसार अन्य देशको भन्दा फरक भनेको नेपालमा 99%मा कुनै पनि लक्षण देखिएको छैन। अझ नेपालमा देखिएको कोरोना सङ्क्रमित मध्ये करिब 97% अरू देशबाट आएका छन्। यद्यपि उपत्यकाभित्र तथा बाहिर सडकदेखि व्यापारिक केन्द्रहरूमा समेत मानिसहरूको भिड लाग्न थालेको तथा उपत्यकामा बाहिरबाट पनि मानिसहरू निर्वाध रूपमा भित्रिरहेको र क्वारेन्टाइन तथा होम क्वारेन्टाइनमा समेत बस्ने नगरेकाले पछिल्लो समय कोरोनाका जोखिम झनै उच्च भएको विज्ञहरूले बताएका छन्। नेपालमा पछिल्लो समय कोरोना भाइरस समुदाय स्तरमा नै फैलिएकाले उपत्यकाका मानिसहरूले थप सचेत र सतर्कता अपनाउनु पर्ने उनीहरूको सुझाव रहेको छ। यसैबीच सरकारले स्थानीय तहहरूबाट PCR परीक्षण शुल्क लिने स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कारबाहीको चेतावनी दिएको छ। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले कोरोना परीक्षण गरे बापत शुल्क लिइरहेको खबर आएकाले त्यसतर्फ सरकारको ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले प्रयोगशालाको सम्पूर्ण परीक्षण खर्च बेहोर्ने भएकाले स्थानीय तहबाट पैसा नउठाउनु पनि मन्त्रालयले सम्पूर्णमा आग्रह गरेको छ। लकडाउनका कारण लामो समयसम्म ठप्प रहेको सार्वजनिक यातायात सञ्चालनका लागि सरकार र व्यवसायीले तयारी सुरु गरेका छन्। सार्वजनिक यातायात सञ्चालन नहुँदा सर्वसाधारण भोकै मर्ने अवस्था सृजना भएसँगै मङ्गलबारको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक यातायात सञ्चालनका लागि गृह कार्य गरी प्रस्ताव ल्याउन निर्देशन दिएका थिए। सोही निर्देशनका आधारमा सार्वजनिक यातायात सञ्चालनका लागि तयारी सुरु गरिएको हो। यता प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले ट्याक्सी व्यवसाय सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको छ। हेरौँ यिनै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। मङ्गलबारको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक यातायात सञ्चालनका लागि गृह कार्य गरी प्रस्ताव ल्याउन निर्देशन दिएपछि यातायात व्यवसायीले सार्वजनिक यातायात सञ्चालनको तयारी सुरु गरेका छन्। सार्वजनिक यातायात सञ्चालन नहुँदा सर्वसाधारण भोकै मर्ने अवस्था भएपछि प्रधानमन्त्री ओलीले यातायात व्यवसायीलाई अध्ययन गरेर प्रतिवेदन बुझाउन निर्देशन दिएका हुन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वको सीसीएमसीले यस सम्बन्धी विस्तृत योजना बनाएर सरकारलाई पेश गर्ने र सोही आधारमा सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको तयारी छ। सरकारले यसअघि नै सार्वजनिक यातायात सञ्चालन सम्बन्धी कार्यविधि पनि बनाइसकेको छ। सरकारले बनाएको सो नयाँ कार्यविधिमा प्रत्येक खेप पछि सवारी साधन निर्मलीकरण गर्नुपर्ने, यात्रुलाई अनिवार्य रूपमा सेनिटाइजर उपलब्ध गराउनुपर्ने, भाडा दिँदा सकेसम्म अनलाइन प्रणाली तथा क्यासको हकमा बाकसको व्यवस्था गर्नुपर्ने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने लगायतका व्यवस्था गरिएको छ। सरकारले असार 21 गतेसम्ममा कुनै विकल्प नदिए आफै सार्वजनिक यातायात सञ्चालन गर्ने पक्षमा व्यवसायीहरू थिए, तर सरकारले प्रस्ताव पेश गर्न निर्देशन दिएपछि उनीहरू छलफलमा जुटेका हुन्। व्यवसायीहरूले भाडा दर, स्वास्थ्य सम्बन्धी उपाय लगायतका विभिन्न विषयमा छलफल चलिरहेको र एक साताभित्र भाडा दर लगायतका आर्थिक पक्षको प्रतिवेदन पेश गर्ने यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वारले बताए।
अर्कातर्फ नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा गरिरहेको छ। मौद्रिक नीति मार्फत यातायात क्षेत्रका लागि पुनर्कर्जा, ब्याज छुट लगायतका मागहरू सम्बोधन हुने क्रममा छन्। व्यवसायीले आफ्ना माग सम्बोधनका लागि मौद्रिक नीति पनि कुरिरहेका छन्। कोरोनाले मारमा परेका व्यवसायीलाई मध्यनजर गर्दै राष्ट्र ब्याङ्कले ऋणको किस्ता र ब्याज तिर्ने समय थप गर्ने तयारी गरेको छ। कोरोनाका कारण उद्योग, व्यवसाय, पर्यटन, रेमिटेन्स सबै क्षेत्र प्रभावित भएपछि यिनै प्रभावित क्षेत्रका लागि राष्ट्र ब्याङ्कले राहत स्वरूप ऋणको किस्ता र ब्याज तिर्ने म्याद बढाउन लागेको हो। यता प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले ट्याक्सी व्यवसाय सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले हाल बन्द गरेको ट्याक्सी व्यवसाय सुरक्षाका आवश्यक मापदण्ड अपनाई ट्याक्सी सञ्चालन गर्ने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। यातायात व्यवस्था विभागले बन्दाबन्दीको अवधिमा गत पुस मसान्तसम्म नयाँ अनुमति पत्रका लागि लिएको परीक्षा उत्तीर्ण र नवीकरणका लागि आएका अनुमति पत्रको छपाई कार्य सम्पन्न गरेको छ। बन्दाबन्दीको केही सातासम्म अनुमति पत्र छपाईको काम ठप्प राखे पनि त्यसपछि आवश्यक स्वास्थ्य सावधानी अपनाएर भए पनि छपाई कार्यलाई निरन्तरता दिइएको हो। हेरौँ पुरा समाचार। यातायात विभागले बन्दाबन्दीको अवधिमा झण्डै 3.5 लाख चालक अनुमति पत्र छपाई कार्य सम्पन्न गरेको छ। चालु आर्थिक वर्षको हालसम्म 6.5 लाख अनुमति पत्र छापिएको विभागले जनाएको छ। यससँगै झण्डै 2 लाख अनुमति पत्र छपाई गर्न बाँकी रहेको छ। गत पुस मसान्तसम्म नयाँ अनुमति पत्रका लागि लिइएको परीक्षा उत्तीर्ण र नवीकरणका लागि आएका अनुमति पत्रको छपाई कार्य सम्पन्न भएको हो। असार मसान्त भित्रमा थप अनुमति पत्र छापिन सकिने विभागका महानिर्देशक गोगन बहादुर हमालले बताए। विभागले बन्दाबन्दीको केही सातासम्म अनुमति पत्र छपाईको काम ठप्प राखे पनि त्यसपछि आवश्यक स्वास्थ्य सावधानी अपनाएर छापिरहेको छ। बन्दाबन्दीमा वितरण हुन नसके पनि अहिले यातायात व्यवस्था कार्यालयले अनुमति पत्र वितरण गरिरहेको छ। संविधान अनुसार यातायातको जिम्मेवारी प्रदेश सरकारको भएकाले 2 वर्ष पहिले नै यातायात कार्यालय नेपाल सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको अवस्था छ। सरकारले 5 वर्ष पहिले हस्तलिखित अनुमति पत्र हटाएर स्मार्ट चालक अनुमति पत्रको सुरुवात गरेको थियो। सोही अनुसार देशभरका सबै कार्यालयको अनुमति पत्र विभागले छाप्दै आएको छ। विभागमा अनुमति पत्र छपाएको चाप बढेकाले गत वर्ष सरकारले ठूलो क्षमताको अनुमति पत्र मास प्रिन्टर किनेको थियो। अहिले पुरानो उपकरण प्रयोग नभएर मास प्रिन्टरबाटै छपाई भइरहेको विभागले जनाएको छ। नेकपा भित्र कायम रहेको आन्तरिक विवादबाट दिक्क भएका पार्टीका अन्य नेताहरूले अब 1-to-1 वार्ताको विकल्पमा जानुपर्ने सुझाव दिन थालेका छन्। 2 अध्यक्षबीच 1-to-1 वार्ता भन्दै स्थायी कमिटीको बैठक पटक पटक स्थगित गरिए पनि कुनै उपलब्धि नभएकाले अब पार्टीको सबैभन्दा ठूलो केन्द्रीय कमिटीमा जानुपर्ने स्थायी कमिटी सदस्यहरूले माग राखेका छन्। हेरौँ यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य युवराज गेवालीले 2 अध्यक्ष बीचको वार्ता धेरै भए पनि कुनै ठोस नतिजा नआएकाले अब केन्द्रीय कमिटीमा जानुपर्ने बताएका छन्। बुधबार केन्द्रबिन्दु अनलाइनसँग संक्षिप्त कुराकानी गर्दै नेता गेवालीले अब केन्द्रीय कमिटीको बैठकमा नै विचार विमर्श गर्नुपर्ने बताएका हुन्। 2 अध्यक्ष बीच 1-to-1 वार्ता भन्दै स्थायी कमिटीको बैठक पटक पटक स्थगित गरिए पनि कुनै उपलब्धि नभएकाले अब पार्टीको सबैभन्दा ठूलो केन्द्रीय कमिटीमा जानुपर्ने उनको भनाइ छ। नेकपाको केन्द्रीय कमिटीमा 441 जना सदस्यहरू रहेका छन्। 2 पक्षबीच सहमति जुट्न नसक्दा केन्द्रीय कमिटी बैठक बस्नुपर्ने माग बढ्दो छ। केन्द्रीय कमिटी सदस्यहरूले बैठक माग गर्दै हस्ताक्षर अभियान समेत चलाएका छन्। गत शनिबार जुम मिटिङ गर्दै 53 केन्द्रीय सदस्यले बैठकको माग गरेका थिए। नेकपा अहिले सबैभन्दा अप्ठ्यारो अवस्थामा रहेकाले 45 सदस्य भएको कमिटीले भन्दा 441 सदस्य रहेको केन्द्रीय कमिटीले सही समाधान निकाल्ने उनीहरूको तर्क थियो। नेकपाको स्थायी कमिटीमा 45 सदस्य रहेका छन्। नेकपाको विधान अनुसार 25% सदस्यले हस्ताक्षर गरी बैठक बस्नुपर्ने माग गरेमा बैठक बस्नुपर्ने व्यवस्था छ। बुधबार बस्ने भनिएको स्थायी कमिटीको बैठक असार 26 गतेका लागि सारिएको छ। यसअघि सोमबारका लागि तय भएको बैठक बुधबारसम्मका लागि स्थगित गरिएको थियो। गत असार 18 मा मन्त्री परिषदको बैठकले चालु संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारले बिहिबार दिउँसो अधिवेशन अन्त्य भएको प्रमाणीकरण गरेकी थिइन्। बालुवाटारमा जारी स्थायी कमिटीको बैठकलाई कुनै पूर्व सूचना र छलफल नगरी संसद अधिवेशन अन्त्य गरिएको भन्दै स्थायी कमिटीको बैठकमै प्रधानमन्त्री ओलीप्रति असन्तुष्टि व्यक्त गरिएको थियो। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहालबीच सहमतिका लागि भन्दै पटक पटक भेटवार्ता भए पनि कुनै ठोस नतिजा भने आउन सकेको छैन। मंगलबारको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको थियो। यस्तै सोमबारको 1.5 घण्टा 1-to-1 बसेको वार्ता र आइतबारको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको थियो। स्थायी कमिटीको बैठक बस्नु अगाडि सहमतिको प्रयास गर्न भन्दै आज पनि दुई अध्यक्षहरू बीच वार्ता जारी छ। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन सँगै रहनुहोला। नमस्कार।